के खाने तपाईँले कलेज हालिदिनु भएछ नि बोजूलाई दिनु कलेज टोकिसक्यो नि त नि पनि हुन्छ ले यहाँ टोकिसक्यो भनेको खाएको सकेस टोकेर टोकेर चाहिँ सुपारेको खै हेरौँ टोकेर सुपारेको हुन्छ ले यसमा चाहिँ टोकेको रहेछ त कस्तो कलेज खानु नजानेको नजानेको होइन मन पर्दैन गाइस मलाई यो मुटु चाहिँ मलाई पनि मन पर्दैन किन बनाउँछ मुटु त्यस्तै मन पर्दैन थुक्पा खाए यति खायो बोजूले खाँदैन होला खान्छु खानु न म त म त अझै पो खाइदिन्छु अब मासु खाँदा गर्दा होला मासुको त राख्नु नि अनि नहाल्ने म त लाग्छ गाइस मेरो मम्मीले बनाउनु भएको मासुको अचार त्यस्तो मिठो छ अघि भर्खर मैले कुटा खाएँ धेरै खाएर हो सबै सबैले सब लाग एकदम मिठो छ अर्डर गर्न सक्नुहुन्छ यदि चाहिएन अर्डर गर्नु होला आलु हेरी 50-60 रुपियाँको कम्ती हुन्छ गाइस म चाहिँ भन्नु जान्दिनँ मामुलाई भन्नु वाउ अचार पनि वाउ गर्ने जस्तो अनि थुक्पा पनि वाउ गर्ने जस्तो होइन म अचार ठुलो नि चम्चीले खाने रहेछ राख्नु नलागो क्या गाइस मलाई यसो जानेको चलाई यसो ड्राइले अचार बनाएको पर्ने थियो एउटा रहेछ हुँदैन तर यस्तो मिठो थुक्पा बनाउँछु कि अस्ति तुम्बा आएको मामी अनि थुक्पा पनि कस्तो मिठो त्यस्तै मिठो छ कस ठुलो गाउँछ साथीको गएको भएर यताले 10 केजी त्यही भएर हा मलाई चाहिँ यो छिटो यो खाए अहिले सबै
एकछिन मम्मी यसो यो चाहिँ एकछिनबाट हान्छु क्या एकछिनबाट फेरि वरिपरि लाउरे मात्रै यता वाउ छ guys। अब ये लास्ट मान्छेले यही आन्टी पल्लो घरको आन्टी अब यही घरबेटी भयो अनि यो पल्लो घरको आन्टी उसको बुहारी चिन्छु पल्लो घरको बुढा र बुढी चिन्छु पल्लो घरको बुढा र बुढी चिन्छु तलको बोलचाल छैन अनि त्यही स्कुल छेउ त्यही दोकाने दिदी चिन्छु दुइटा एउटा दिपानिस अनि एउटा चाउमिन बनाउने चिन्छु अनि अनि भनेको एउटा दिपा बहिनी अब यहाँ आएन जानु होला हो त्यो चिन्छु अनि अरू भनेको तपाईँकै बेला त्यति साह्रो साथी छैन नि अरे को चाहिँ साथी देखि तैँले मेरो देविकाको मम्मी नजिकै भयो अब त्यो एउटा त हो त्यो चाउमिन बेच्न आन्टी पनि होइन खुब साथी भएर मिलेर बसेको देखेको थिएँ चाउमिन जस्तै आन्टीसँग त्यही अब कोही बेला बोल्ने मात्रै हो त्यो सामानहरू किन्नु आउँछ साथी भनेको अर्कै हो यहाँ पल्लो घरको आन्टीहरूसँग बोले जस्तै हो साथी भनेको बाढे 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 खाने यसमा चाहिँ हतार लाग्यो म खानु होइन अनि आधा आउँछ यहाँ अचार पनि ल्याइदिनु न तपाईँको स्पेसल नानी अचार खाइसक्दैन जस्तो त्यही खाइसक्छु बस खाइसक अनि लगाइदिन्छु पर्दैन है भोलि बोजूले खानुभएको छ नि बोजूलाई 2 पिस मात्रै छ गाइस नगर ल गाइस भोलि तैँर बोजू त खाएको छ यो मेरो मम्मीको स्पेसल स्पेसल वाओ तर म पर चाहिँ यसरी पकाउनु खोज्छु कि मिठै लाग्यो मलाई पर किन किन आउनु है म त अब कति मसाला बनाउँछु तर मिठो पकाए जस्तो तपाईँहरूलाई म तपाईँहरूलाई यसको लिङ्क पनि तल हेर्नुहोस् होला पहिला त नानीहरूले पनि मासु खराएको थियो नि आज त मुक्तन हात होइन म पनि मासु खराएको थिएँ नि लिङ्क पठाइदिनु त जेठानीले पनि खराएको थियो नि मासु आम्मा तर हड्डी छ यो मेरो मम्मीको यति स्पेसल हो नानी खास यही एउटा हो यस्तो छानेर एउटा कलिलो हुन्छ क्या हेर्दा मात्रै अनुहार नराम्रो कलिलो हुन्छ काँक्रा हेर्नु कति कलिलो छ बनाइदिनु खानु न यो खानु सिंगल खाइहाल्छु फुल खेल्दा मरि जान्थ्यो Thanks for watching. Bye bye.